कितने खेर हम रे बेच रहा बहुत ही प्रोडक्ट आता है तो मंत्री उन्नचा प्रकाश ज्वाला जी हजुर तो बला नेपाली बॉस का स्वागत करना चाहन्छु धन्यवाद ऋषि सर अब प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु पर्दैन भनेर तपाईहरुले किन भनिरहनु भएको छ उहाँको बचाउ किन तपाईहरुले गर्नु भएको छ सत्ता गठबन्धनले मलाई बताउनु त उहाँले राजीनामा किन दिनु पर्ने त एमाले भनिसक्यो राजीनामा दिनै पर्छ विकल्प छैन प्रधानमन्त्रीसँग अब एमाले त पाइला पाइलामा राजीनामा भन्ला अनि कसैले पद छोड्नु पर्छ भन्ला सरकार ढल्नु पर्छ भन्ला सूर्य पश्चिमबाट उदाउनु पर्छ भन्ला अनि जे जे भन्छ त्यही त्यही गर्दै जाने हुन्छ र होइन एमालेको भनाइ छ प्रधानमन्त्रीले प्रधानमन्त्री बन्न भारत जानुपर्छ भनेर भनिसकेपछि यो गलत भयो त्यसैले उहाँले अब सत्तामा बस्न मिल्दैन प्रधानमन्त्री कुर्सीबाट उहाँले राजीनामा दिएर जानुपर्छ त्यो सन्दर्भलाई ट्विस्ट गरिएको हो वास्तवमा होइन अब त्यो एउटा एकजना व्यक्तिले जसले अब व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई कुनै बेलामा सहयोग गर्नुभएको सन्दर्भमा उनले निकालेको किताब विमोचन गर्ने क्रममा उनले गरेका सामाजिक व्यावसायिक कामलाई प्रशंसा गर्ने क्रममा त्यो अभिव्यक्ति उहाँले सामान्य रूपमा राख्नुभएको हो अब प्रधानमन्त्री बनाउन कुनै एकजना व्यक्ति कहीँ दौडधुप गरेर प्रधानमन्त्री हुने नहुने भन्ने कुरा पनि होइन त्यस कारण त्यो विषयलाई राजनीतिकरण गरेर त्यसलाई चाहिँ बढी उचालेर राजीनामासम्मको तहमा चाहिँ पुग्नु अथवा राजीनामा माग्ने तहसम्म पुग्नु संसद अवरुद्ध गर्नेसम्म पुग्नु भनेको त्यो उपयुक्त होइन त्यसो भए एमाले राजीनामा माग्दैमा प्रधानमन्त्री दिनुपर्ने कारण छैन भने तपाईँहरूको निष्कर्ष त्यो त जति बेला पनि माग्न सक्छ त्यसैले चाहिँ राजीनामा माग्ने बित्तिकै राजीनामा दिँदा अनि हप्ता हप्तामा राजीनामा महिना महिनामा राजीनामा दिने कुराको कुनै अर्थ हुन्छ र सत्ता गठबन्धनको हिजोको बैठकले पनि प्रष्ट गरिसकेको छ कि अब यो चाहिँ राजीनामा दिने सन्दर्भ नै आउँदैन त्यस विषयमा छलफल नै गर्नु पर्दैन र बरु चाहिँ संसदमा यस विषयमा अब प्रमुख प्रतिपक्षलाई अरू कसैलाई अथवा सञ्चार माध्यमहरूलाई केही कन्फ्युजन परेको छ भने त्यस विषयमा सम्मान्य प्रधानमन्त्रीले संसदमा बोलेर त्यसलाई प्रष्ट पार्न सक्नुहुन्छ संसदमा कुनै विषय उठ्दाखेरि अथवा जनताले कुनै कुरा उठाउँदाखेरि त्यो विषयलाई प्रष्ट पार्नु त पर्छ तर चाहिँ अब कसैले भन्ने बित्तिकै राजीनामा दिइहाल्ने अथवा राजीनामा दिनुपर्ने कुनै कारण हुनु पर्ला होइन त्यो तहको कुनै इस्यु हुनु पर्ला त्यस कारण चाहिँ राजीनामाको कुरा हुँदैन संसदमा चाहिँ यस विषयमा सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा प्रष्ट पार्ने देशवासीलाई प्रष्ट पार्ने कुरा हुन्छ होइन प्रधानमन्त्री संसदमा बोल्नु होला तर एमाले भनेको छ एमाले अध्यक्ष केपी शर्माको भनाइ छ बोलेर मात्र हुँदैन स्पष्टीकरण दिएर मात्र हुँदैन अब राजीनामा दिनुहोस् त्यही त अब उहाँहरूले त भन्नु होला के भन्नु होला होइन नीति कार्यक्रम हामी पास हुन दिन्न भन्नुभयो बजेट पास हुँदैन भन्नुभयो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्नुहुन्छ त्यस कारण चाहिँ खुरुखुरु जे जे भन्नुभयो त्यही त्यही हुँदै जाँदैन समय आफ्नो ढङ्गले अगाडि बढ्छ सरकार आफ्नो गतिमा अगाडि बढ्छ त्यसो भए प्रधानमन्त्रीको राजीनामा आउँदैन तपाईँहरूको चाहिँ यो निष्कर्ष हो कि आवश्यकता हो कि निर्णय नै हो नि होइन बाध्यता पनि होइन यो चाहिँ एउटा निष्कर्ष के हो भने यस्ता चाहिँ विषयहरूमा हल्का फुल्का विषयहरूमा अथवा चाहिँ विषयलाई फरक ढङ्गले व्याख्या गरेर राजीनामा माग्ने कुराको अर्थ छैन त्यसमा प्रधानमन्त्री राजीनामा दिनु हुँदैन यो कुरा प्रष्ट छ यो चाहिँ सत्ता गठबन्धनले त्यो निर्णय गरिसकेको छ अनि एमाले संसद चल्न दिएन भने कतिजनासम्म प्रधानमन्त्री पदमा बसिरहनु त्यही त संसदमा उहाँले त्यो कुरा प्रष्ट पार्नुहुन्छ यो कुरा यस्तो हो भनेर चाहिँ संसदलाई जानकारी गराउनुहुन्छ संसद मार्फत सामान्य सभामुख मार्फत संसदलाई संसद मार्फत देशवासीलाई प्रष्ट पार्नुहुन्छ प्रष्ट पारेपछि त अनि संसद अगाडि बढ्छ चल्छ त्यसो भए मन्त्रीज्यू मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् न आज अब ठिक छ सरकार चल्छ होइन प्रधानमन्त्री राजीनामा दिनुहुन्न तपाईँले भनिरहँदाखेरि देशको प्रधानमन्त्रीले प्रधानमन्त्री बन्न भारत जानुपर्छ भन्ने कुरा चाहिँ ठिक हुँदा त अभिव्यक्ति
होइन होइन, देशको प्रधानमन्त्री प्रधानमन्त्री जनताले बनाउने हो, देशले देशभित्रै राजनीतिक दलहरूले बनाउने हो। त्यसकारण चाहिँ भारतको मात्रै कुरा भएन, प्रधानमन्त्री बन्न कुनै जानु पर्दैन। अरू कसैले प्रधानमन्त्री बनाउने बनाइदिने बनाएर हुने कुरा पनि होइन, त्यसैले त्यो सन्दर्भ त आएकै छैन नि। त्यसो भयो, अब बजेटको कुरा गर्दाखेरि बजेट त आयो होइन, बजेट तपाईँहरूले ल्याउनु भयो मन्त्रीज्यू, तर तपाईँले ल्याएको बजेट धेरै विवादमा पर्यो र यतिखेर बजेटको आलोचना धेरैले गर्न थाले र बजेट पारित पनि भयो, तर बजेट चारजना नेताहरूको लागि मात्र आयो, प्रकाश ज्वालाको लागि मात्र आयो, सल्यानको लागि मात्र आयो, नुवाकोटको लागि प्रकाश अनुमतको लागि मात्र आयो, गोर्खाको लागि प्रचण्डको लागि मात्र आयो, डलेलधुरा शेरबहादुर देउवाको लागि मात्र आयो, किन भन्नुहोस् त, तपाईँलाई कति बजेट चाहिने? एउटा कुरा के हो भने बजेटका सन्दर्भमा बजेटमा केही आलोचनाहरू भए, केही असन्तुष्टिहरू पनि भए, र म एउटा कुरा के स्वीकार्न सक्छु भने बजेटलाई जति सन्तुलित बनाउनु पर्थ्यो, जति व्यवस्थित गर्नु पर्थ्यो, विभिन्न कारणले त्यो गर्न सकिएन। अब एउटा समयको पनि अलि बढी चाप पर्यो, अहिले बजेट घटेकोले राजस्व सङ्कलनमा पनि कमी आयो, विभिन्न कारणले बजेट कम भयो, बजेट कम हुँदाखेरि मन्त्रालयहरूले पाउने सिलिङ पनि स्वाभाविक रूपमा कम भयो, त्यसले गर्दा चाहिँ असीमित मागहरू जो जनताका छन्, जनप्रतिनिधिका छन्, त्यो असीमित मागहरू लाई सम्बोधन गर्न सकिएन। त्यो सीमा, त्यो बाध्यता मान्यजीहरूले सबैले बुझ्नु पनि हुन्छ, बुझ्नु भएको पनि छ। त्यसैले आफ्ना चाहिँ गुनासाहरू, आलोचनाहरू, असन्तुष्टिहरू राख्दा राख्दै पनि एउटा चाहिँ अत्यधिक बहुमतले बजेट पास भएको छ, एउटा कुरा। अर्को कुरा चाहिँ केही निश्चित ठाउँमा मात्रै चाहिँ बजेट गयो भन्ने कुरा गलत हो। कुनै अब जिल्लामा कुनै निर्वाचन क्षेत्रमा कुनै शीर्षकको बजेट बढी जान सक्छ, कुनै जिल्लामा कुनै क्षेत्रमा कुनै मन्त्रालयको बजेट बढी जान सक्छ। यो अलि बढी चर्चा गरिएको तिन, खास गरी तिन जिल्लाको सन्दर्भमा चाहिँ ढेलधुरा, गोर्खा, नुवाकोटको सन्दर्भमा चर्चा गरिएको भनेको वैकल्पिक सहायक राजमार्ग भन्ने एउटा शीर्षकको कुरा हो। त्यहाँ चाहिँ एउटा मात्रै शीर्षक हुँदैन, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतै गौरवका राष्ट्रिय आयोजनाहरू छन्, रूपान्तरणकारी आयोजनाहरू छन्, राष्ट्रिय राजमार्गहरू छन्, 80 बढी त हाम्रा राष्ट्रिय राजमार्गहरू नै छन्, विभिन्न पुल कार्यक्रमहरू छन्, अन्य आयोजनाहरू छन्। त्यसैले त्यो एउटा विषयका सन्दर्भमा कि एउटा सन्दर्भ उठेको हो। अब सल्यानका सन्दर्भमा त अब अहिलेसम्म ठगिएको जिल्ला पनि हो, चाहिँ बजेट नपरेको, नपारिएको, उपेक्षा गरिएको जिल्ला पनि हो, र कुनै राष्ट्रिय स्तरको चाहिँ आयोजनाले त्यहाँ चाहिँ एक किसिमले सम्बोधन नगरेको जिल्ला पनि हो, र त्यसमा पनि चर्चा गरिए जस्तै चाहिँ धेरै बजेट छुट्याइएको होइन, यो कुरा पनि मैले प्रश्न पार्न चाहन्छु। होइन, बजेट त तपाईँले धेरै थुपार्नु भयो क्या, हाम्रो जिल्लाको लागि बजेट बनाउनु भयो, ल्याउनु भयो, लानुभयो, होइन, धेरैको आलोचना छ। सल्यानलाई तपाईँले छ नि विकास गर्नु होला, तर देशको विकास गर्नुपर्छ मन्ज्यू, देशको विकास गर्नुपर्छ, देशभित्र सल्यान पनि पर्छ, देशभित्र अर्को जिल्ला पनि पर्छ। त्यसैले हामीले चाहिँ दुर्गम, पछाडि परेका, पिछडिएका, उपेक्षा गरिएका क्षेत्रहरू, ठाउँहरू, जिल्लाहरूलाई अलि बढी प्रायोरिटी गर्नुपर्छ, सबै देशभरि सन्तुलित गर्नुपर्छ। मैले सम्भव भएसम्म हाम्रो मन्त्रालयलाई प्राप्त भएको सीमित स्रोत साधनलाई जस्तो ठुला आयोजनाहरूका निम्ति चाहिँ अब त्यो एक किसिमले एयर मार्क गरेर सिलिङ नै तोकिदिएको हुन्छ। त्यसबाहेक थोरै बजेट मात्रै हामीले चाहिँ अलि देशव्यापी रूपमा यो विनियोजन गर्ने हो, बाँडफाँड गर्ने हो, त्यसले त्यसलाई हामीले सकेसम्म सन्तुलित हुने गरी नै गरेका छौँ। त्यसमा चाहिँ मानिसहरूको, सांसदहरूको सबैको चाहिँ सहमति नै छ। होइन, सबैको सहमति छ, विकास हुनुपर्छ हाम्रो देशमा, तर पनि विकासको नाममा विकृति भएका, जनताको लागि काम गर्नु पर्यो, जनहितको लागि काम गर्नु पर्यो, बजेट लिएर जाँदाखेरि पनि होइन विकास निर्माणलाई बढी फोकस गर्नु पर्यो, सडकहरू बनाउनु पर्यो, पुलहरू निर्माण गर्नु पर्यो, स्वास्थ्य शिक्षामा आमूल परिवर्तन गर्नु पर्यो, तर तपाईँहरूले त बजेट चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा लिएर जानुभएको, त्यो कार्यक्रम त पोस्नको लागि हो कि? होइन, यो एउटा चाहिँ गलत खालको चाहिँ एउटा भनाइ अलिक स्थापित भएको छ कि
वास्तवमा चाहिँ अब यो बजेट भनेको विकास गर्नकै लागि हो अनि हाम्रो मन्त्रालयको बजेट सडक बनाउनलाई पुल बनाउनलाई बाहेक अरू के का लागि छुट्टिन्छ त अनि जुनसुकै क्षेत्रमा जहाँसुकै हेर्ने मैले फेरि पनि प्रश्न पार्छु त्यो मेरो क्षेत्रमा तुलना गरेर हेरे हुन्छ होइन सबै समग्र बजेट हाम्रो जिल्लामा कति छ अरू जिल्लामा कति छ तुलना गर्दा पनि हुन्छ त्यो छुट्टै कुरा भयो र बजेट लिने भनेको होइन एउटा भाष्य नै यो केही स्थापित भयो भने बजेट भनेको चाहिँ दुरुपयोग गर्नलाई होइन खानालाई लिने हुन् अनि बजेटमा त कुनै पनि आयोजना हाम्रो मन्त्रालय त यस्तो मन्त्रालय हो ऋषिजी म चाहिँ तपाईँको चाहिँ कार्यक्रम मार्फत प्रश्न पनि पार्न चाहन्छु यो मन्त्रालय अन्तर्गतको कुनै पनि योजना कहीँ कतै उपभोक्ता समितिले एउटा पनि काम गर्ने होइन होइन यो कहीँ कतै चाहिँ यो ठेक्कापट्टा बाहेक अरू तरिकाले काम हुँदैन कोटेसनबाट हुँदैन उपभोक्ता समितिबाट हुँदैन सानोभन्दा सानो बजेट पनि यो चाहिँ टेन्डर हुन्छ ठेक्का हुन्छ त्यसमा चाहिँ बोलपत्र आह्वान हुन्छ कम्पिटिसन हुन्छ अनि त्यसपछि चाहिँ अगाडि बढ्छ निर्माण काम हुन्छ त्यसै कारण चाहिँ निर्माणको मात्रै होइन कुनै पनि काममा कामलाई चाहिँ हामी ठेक्कामा लैजान्छौँ त्यसैले त्यो खानाका लागि के गर्नका लागि भन्ने त क्वेसन नै आएन प्रश्नै आएन एउटा कुरा अर्को कुरा चाहिँ बजेट चाहिँ कस्तो हुन्छ भने कुनै मन्त्रालयको बजेट कुनै जिल्लामा अलि बढी हुनसक्छ अर्को मन्त्रालयको अर्को जिल्लामा हुनसक्ला बुढी गण्डकी आयोजना कहाँ छ जहाँ छ त्यहाँ त ऊर्जा मन्त्रालयको बजेट बढी होला नि अनि त्यसपछि पूर्व पश्चिम हाइवेले कसलाई सुन्छ त्यो जिल्लामा भौतिक पूर्वाधारको अथवा पुष्पलाल मध्यपहाडीले क्रस गर्ने जिल्ला होला त्यहाँ चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको बजेट बढी होला कतिपय ठाउँमा चाहिँ गौरवको खानेपानीको आयोजना हुनसक्छ ठुला सिँचाइ हुनसक्छ त्यहाँ त्यो भन्दा त्यसले यो समग्रमा चाहिँ बजेटले देशका कुनै न कुनै क्षेत्रलाई कुनै न कुनै मन्त्रालयले कुनै न कुनै हिसाबले सम्बोधन गर्छ र त्यो समग्रमा सन्तुलित रूपमा आएको छ भन्ने कुरा पनि प्रष्ट हुनुपर्छ कि होइन ठिक छ अब तपाईँहरूको बजेटको कुरा गर्दा सरकारको बजेटको कुरा गर्दा आफ्नै किसिमको तपाईँहरू डम्फु बजाउनुहुन्छ होइन तर पनि अब विकास हुनु पऱ्यो हाम्रो देशमा भसार अन्त्य हुनु पऱ्यो सुशासनको प्रतिज्ञा तपाईँले जनतालाई दिनु पऱ्यो र अब तपाईँहरूले छ नि असारे विकास नगर्नुहोस् है अहिले सडक पिच गरेर तपाईँहरूलाई केही फाइदा छैन गलत काम गरिरहेका छौँ म स्वयं चाहिँ असारे बजेटको विरोधी हो यो चाहिँ जथाभावी चाहिँ डोजर लगाउने र यो चाहिँ वातावरण बिगार्ने भुछे गराउने कुराको विरोधी हो डोजर प्रवृत्तिको विरोधी हो र हामीले चाहिँ असारे विकासको अथवा असारमा चाहिँ मात्रै काम गर्ने प्रवृत्ति चाहिँ हामीले रोक्ने प्रयत्न गरिसकेका छौँ एक दोस्रो कुरा जनतालाई चाहिँ सुशासन दिने जनतालाई चाहिँ सुविधा दिने क्रममा हामी लागिपरेका छौँ लागिरहेका पनि छौँ जस्तो यातायात क्षेत्रकै कुरा गर्ने हो भने घरबाटै अनलाइन सिस्टमबाटै राजस्व पेमेन्ट गर्ने कुरा हामीले अस्ति भर्खरै एउटा त्यसलाई चाहिँ प्रारम्भ गरेका छौँ देशव्यापी रूपमा यो लागू गर्छौँ चाहिँ ड्राइभिङ लाइसेन्सको निम्ति आवेदन वा नवीकरण वा वर्ग थपको निम्ति चाहिँ पहिले नै अनलाइन सिस्टमै थियो सेवाग्राही यातायात व्यवस्था कार्यालयमा यातायात व्यवस्था विभागमा जान नपर्ने बिचौलियाले चलखेल गर्न नपाउने र राजस्व बाहेक अथवा चाहिँ निश्चित नियम कानुन अनुसार तिर्नुपर्ने रकम बाहेक जिरो चाहिँ एउटा तिर्ने अवस्थामा एक रुपियाँ पनि तिर्न नपर्ने एक रुपियाँ पनि खर्च गर्न नपर्ने अवस्थामा हामी पुर्याउँदैछौँ त्यसै कारण हामीले त प्रयत्न गरिरहेकै त छौँ त राम्रा कामहरूका पनि त प्रचार हुनुपर्छ होला नि राम्रा काम गर्नुहोस् हामी तपाईँहरूको छ नि खुलेर प्रशंसा गर्छु म त तर आजको दिनमा चाहिँ राम्रो काम सरकारले के गर्यो मलाई बताउनुहोस् प्रचण्ड नेतृत्व सरकारको छ महिना पनि नआइसक्यो धेरै धेरै राम्रा कामहरू भएका छन् अब कतिपय काम गर्ने क्रममा कमजोरी पनि भएका होला कमजोरी औँलै दिनुहोस् होइन सञ्चार माध्यमहरू नागरिक समाज आम जनताले वाचडकको रूपमा चाहिँ काम गर्नुपर्छ किनभने सरकार भनेको सबैको अभिभावक पनि हो उसले चाहिँ गलत गर्न हुँदैन कहीँ गल्ती गऱ्यो भने त्यो देखाइनुपर्छ त्यो सच्याउनु पनि पर्छ हामीले भ्रष्टाचारका विरुद्धमा ठुल्ठुला चाहिँ काण्डहरूलाई त्यही ढङ्गले अगाडि बढाएका छौँ जनतालाई
त्यो कुराले एउटा चाहिँ अब चाहिँ भ्रष्टाचार गर्ने मान्छेहरू, बदमासी गर्ने मान्छेहरू, अत्याचार गर्ने मान्छेहरू अब छुट पाउँदैनन् भन्ने कुरा एउटा माहौल, एउटा चाहिँ जनतालाई त्यो खालको प्रभाव परेको छ। हामी हरेक क्षेत्रमा लाइन विहीन, लाइन मुक्त राष्ट्र बनाउन चाहन्छौँ, चाहे त्यो लाइसेन्स लिने कुरामा, लाइसेन्स नवीकरण गर्ने कुरामा हाम्रो मन्त्रालय अन्तर्गतको कुरा होला, अथवा चाहिँ तपाईँको चाहिँ यो के अरे पासपोर्टको कुरा होला, अथवा चाहिँ नेसनल आइडी बनाउने कुरा होला, कहीँ पनि लाइन नलाग्ने अवस्था हामीले करिब करिब बनाइसकेका छौँ। त्यो त्यहाँ हामी पुर्याउँछौँ पनि, जनताले चाहिँ त्यो अनुभूति गर्न थालि पनि सकेका छन्। हरेक क्षेत्रमा भएका चाहिँ विसङ्गतिहरूलाई नियन्त्रण गरेर जनतालाई चाहिँ सुशासन दिने, जनतालाई चाहिँ अलिकति सुविधा दिने ढङ्गले हामी लागिपरेका छौँ। श्रमका क्षेत्रमा जो वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू हुन्, उनीहरूले अप्ठ्यारो बेहोर्न नपरोस् भनेर त्यहाँ पनि हामीले चाहिँ केही सुधारका प्रयत्नहरू गरिसकेका छौँ। मैले अब त्यो धेरै लामो होइन, तपाईँले फेरि त नबताउनुहोस्, तर राम्रो राम्रो कामको कुरा मात्र गर्नुहोस् होइन, सरकारले गरेका राम्रा कामहरूको बारेमा अब जनताले थाहा पाउनु पर्यो, किनभने जनता धेरै सचेत भइसके मन्त्रीज्यू, अब जनताले तपाईँको कुरालाई विश्वास गर्ने आधार दिनुपर्छ क्या, यो कारणले सरकारले राम्रो काम गरिरहेछ भनेर तपाईँले पस्ट्याइदिनुपर्छ क्या, पुष्टि पनि गर्नुपर्छ। हामी त्यो पुष्टि दिने, पुष्टि गर्ने, पुष्ट्याइदिने अवस्थामा छौँ। हामीले चाहिँ त्यो कुरा जनतालाई बताइरहेका पनि छौँ। जनता यति बेला चाहिँ एक किसिमले चाहिँ विश्वस्त पनि बन्न थालेका छन्, यो सरकारप्रति भरोसा पनि गर्न थालेका छन्। अब राम्रो काम हुन थाल्यो, केही काम हुन थाल्यो, भ्रष्टाचारीहरू चाहिँ को भागदौड मच्चिन थाल्यो, अनियमितता गर्नेहरूले छुट नपाउने भए, कमसेकम हामीले चाहिँ एउटा सुशासनको अनुभूति गर्न पाउने भयौँ, अलिकति सुविधा पाउन थाल्यौँ भनेर त अनुभूति गर्न थालेका छन् नि। त्यसो भए मन्ज्यू मलाई के बताउनुहोस् भन्दाखेरि, ठिक छ अब तपाईँहरूको छ नि फेरि त जनताले सुनिरहेछन्, जनताले थाहा पाइरहेछन्, एउटा राम्रो कुरा के भन्नुहोस् भने जनतालाई, समस्या छ होइन देशमा, भ्रष्टाचार छ, कुशासन छ, विकास निर्माण ठप्प छ र जनताहरू ठुलो समस्यामा छन्, तपाईँले कसरी हेर्नु भएको छ? र कोशी प्रदेशमा तपाईँले सरकार बनाउनको लागि सभामुखलाई प्रयोग गर्नुभयो, यो गलत गर्नुभयो क्या? होइन होइन, यस यो कस्तो हो भने सभामुख पनि कुनै दलबाट निर्वाचित अब प्रदेश तहमा प्रदेश सभा सदस्य हो, सङ्घको अङ्गमा प्रतिनिधि सभा सदस्य हो, होइन अब कुनै पनि दलको सङ्ख्या काउन्ट गर्दा उनलाई हामीले पार्टीगत काममा अथवा सरकारी काममा प्रयोग गर्ने होइन, कुनै पनि दलको सङ्ख्या काउन्ट गर्दाखेरि ऊ ऊ के त्यसो भए राजीनामा गरेर चाहिँ सभामुख भए हो र ऊ चाहिँ सांसद पदमा त छँदैछ नि सभामुख, त्यस कारण एउटा निश्चित पार्टीबाट निर्वाचित भएको सांसदलाई सरकार निर्माणको क्रममा सङ्ख्या काउन्ट गरेको त हो नि, सभामुखलाई मन्त्री बनाउने होइन, सभामुखलाई पार्टीको चाहिँ दलको बैठकमा बोलाउने होइन, तर जुन दलबाट उसले चाहिँ टिकट पायो, त्यो जुन दलबाट ऊ टिकट पाएर निर्वाचित भयो र त्यो दलको सरकारमा दाबी गर्दाखेरि उसको भोट काउन्ट किन नहुने त भन्दाखेरि उसको भोट काउन्ट हुने गरी मात्रै होइन, विश्वासको मत लिँदाखेरि सभामुखले राजीनामा दिएर मात्रै दिनुपर्छ क्या, सभामुखको पदमा बसेर विश्वासको मत दिन मिल्दैन। पार्टीबाट राजीनामा दियो, पार्टीको संसदीय दलको सदस्य होइन ऊ, तर चाहिँ सांसद त होला नि त ऊ, सांसद होला तर सभामुखको पदमा बसेर नि अनि गएर सरकार बनाउन हस्ताक्षर गर्ने, केही त लोकतन्त्र भनेको विधिको शासन कानुन राज्यको हामी दुवाइदिइरहेका छौँ, अनुसार उहाँ विधि अनुसार चाहिँ टिकट पाउनुभयो, विधि अनुसार निर्वाचित हुनुभयो, अनि विधि अनुसार नै सभामुख हुनुभएको छ, विधि अनुसार नै, संविधान अनुसार नै, कानुन अनुसार नै एउटा चाहिँ सांसदको हैसियतमा कुनै पनि दलबाट निर्वाचित भएको दलको नाताले सङ्ख्या काउन्ट गर्ने हदसम्म मात्रै उहाँको गणना भएको हो। त्यसो भन्छु मलाई के बताउनुहोस् भन्दा, ठिक छ अब तपाईँले यति वृत्तान्त बताउनुभयो, सरकारको बचाउ पनि गर्नुभयो, अब एसीको नतिजा आयो, यो नतिजाबाट सरकार सन्तुष्ट छ? ठिक छ, एसिसीको एसिईको नतिजा चाहिँ ठिकै छ, र जुन विद्यार्थीहरू भविष्यको
सपना बोकेर एसिसी परीक्षामा समावेश भएका हुन्, पास भएका छन्, उनीहरूलाई म बधाई पनि दिन चाहन्छु, भविष्यको सफलताको शुभकामना पनि दिन चाहन्छु। यो त अब जुन ढङ्गले एउटा चाहिँ सिस्टमबाट परीक्षा भयो, सिस्टमबाट चाहिँ कपी चेक भयो, सिस्टमबाट रिजल्ट आयो, अब त्यसमा त धेरै भन्नुपर्ने नै भएन, त्यसमा त सन्तुष्टि नै पर्यो। तर अब यसरी पास भएका चाहिँ विद्यार्थीहरूको भविष्यको सुनिश्चितताको निम्ति अब विद्यार्थीहरूको प्रसङ्ग ल्याइहाल्नु भयो, यही यसै पटक हो जति बेला चाहिँ विद्यार्थीहरूले त्यो दुर्गम पहाडी क्षेत्रमा यो पाठ्य पुस्तकहरू पाउन सकेनन् भनेर चाहिँ तपाईँहरूले अथवा मिडियाले लेख्नुपर्ने भन्नुपर्ने अवस्था हुन दिएन सरकारले, होइन? स्वास्थ्य क्षेत्रमै पनि हामीले चाहिँ अस्पतालहरूमा चाहिँ जो असहाय गरिब बिरामीहरू हुन्छन् उनीहरूको निम्ति चाहिँ निश्चित कोटा चाहिँ उपचार गराउने व्यवस्था गरेका छौँ सरकारले, यिनै यिनै काम गर्दै होइन कर्णाली प्रदेशका जनताहरूको पीडा छ नि भन्छु, कर्णालीमा विकास भएन, कर्णालीका जनताहरू कति ठुलो समस्यामा छन्, कहिले पिउने पानी पाउँदैनन्, कहिले किताब पाउँदैनन्, कहिले त्यहाँ चामल खान पाउँदैनन्, चामलको कुरा गर्दाखेरि धेरै यसपटक सुन्नु न, कर्णालीका जनता पीडित छन्, म कर्णालीकै मान्छे हो, कर्णालीको लागि कसैले केही गरेन, भाषण मात्र गरे, कर्णालीमै म सांसद थिएँ, कर्णालीमै म मन्त्री पनि भएको थिएँ, क्रियाका पीडा मलाई पनि जानकारी छ। त्यसैले त यसपटक कर्णालीका जनताले चाहिँ महामारी पनि भोग्न परेन, यसपटक कर्णालीका विद्यार्थीहरूले पाठ्य पुस्तक समयमा प्राप्त नगरेर चाहिँ पढाइबाट वञ्चित हुन पनि परेन, यसपटक खानेपानीको अभावमा अथवा अन्य कुनै चाहिँ पीडामा त पहिले जस्तो पर्न परेन त, केही चेन्ज केही परिवर्तन केही एउटा चाहिँ सरकार छ भन्ने कुराको अनुभूति त कर्णालीले पनि गर्यो अथवा सुदूरपश्चिम मधेसले पनि गर्यो नि, त्यो त्यही त हो चेन्ज भनेको, केही न केही चेन्ज केही न केही परिवर्तनको अनुभूति सरकार छ भन्ने, हामी हाम्रो सरकार छ भन्ने अनुभूति जनताले गर्न थालेका छन् के। थ्याङ्क यू सो मच भन्छु, थ्याङ्क यू सो मच, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन्छु, थ्याङ्क यू सो मच, ल धेरै धेरै धन्यवाद, ल धेरै धेरै धन्यवाद, ल धेरै धेरै धन्यवाद। यो नेपाली रेडियो नेटवर्क।